स्टाफ सेफ्टी एकदम क्रिटिकल हाम्रो लागि, डाक्टर र नर्सहरू र चाहिँ हाउसकिपिङहरूको सेफ्टी। अर्को त्यो भन्दा अर्को ठुलो कुरा भनेको र पेसेन्टलाई जुन खालको कन्फिडेन्स लिएर उपचार गर्नको लागि लट अफ इन्भेस्टमेन्ट जरुरी हुन्छ, त्यो चाहिँ नि पब्लिकको हिसाबबाट हेर्दाखेरि प्राइभेट अर्गनाइजेसनमा आफूले पैसा तिरेर उपचार गर्ने एक्सट्रिमली एक्सपेन्सिभ सिचुएसन अहिलेको बेलामा मैले देखेको छु। हामीले गत यो कोभिड बिरामी लिन सुरु गरिसकेपछि हामीले 47 जना बिरामीहरूलाई एडमिट गऱ्यौँ, जसमा धेरै सिरियस बिरामीहरू हाम्रो आइसियु, जसमा 12 बेड आइसियु छ जसको लागि कोभिडको लागि डेजिग्नेटेड, अनि हामीले चाहिँ नि एफोर्ड गर्न सक्ने बिरामीहरूलाई सिङ्गल रुम दिएको छौँ, अलिकति चिपर हुनेहरूलाई 4 जनाको बेड जुन चाहिँ आइसियुमा राख्नु नपर्ने त्यस्तो खालको इकोनोमिक बेड, त्योभन्दा तल्लो उसलाई चाहिँ 18 बेडको आइसोलेसन गरेर सरकारले मागेको 20% बेडमा हामीले झन्डै 30% हस्पिटलको क्यापासिटीको बेड डेजिग्नेट गरेको छौँ। जुन 46 एडमिट भएकोमा डिस्चार्ज 22 गर्न सक्यौँ। भेन्टिलेटरमा राखेको 5 जनामध्ये 3 जनालाई हामीले भेन्टिलेटरबाट निकालेर घर पठाउन सक्यौँ। त्यो चाहिँ एउटा एकदमै, जसमा प्लाज्मा थेरापी, रेन्डिसिभिर जस्ता मेडिकेसनहरू पनि दिएको थियो। अर्को कुरा भनेको, अनि पेसेन्टलाई नेगेटिभ भएपछि नर्मल वार्डमा सार्न सक्यौँ। फ्यु पेसेन्टलाई 22 डिस्चार्ज भयो र पोजिटिभ पेसेन्ट अहिले चाहिँ 23 पोजिटिभ पेसेन्ट अहिले पनि हाम्रो उसमा हुनुहुन्छ। र यसमा अर्को च्यालेन्जिङ कुरा भनेको स्टाफ इस्यु। अब वार्डमा नन पिसिआर गर्नुभयो, बिरामीको पिसिआर नेगेटिभ, अब बिरामीलाई सर्जरीमा लिएर गयौँ, सर्जरीमा लग्यौँ, अपरेसन भयो बिरामीको, सबै राम्रो भयो, 2 दिनपछि ज्वरो आउँछ, अब पिसिआर गर्यो, अब पोजिटिभ आउँछ। अब जस्ट इमेजिन गर्नुहोस् न, त्यो चाहिँ च्यालेन्ज चाहिँ कसैले पनि प्रिडिक्ट गर्न नसक्ने च्यालेन्ज छ। त्यसपछि तपाईँको जो पनि स्टाफ त्यसमा एसोसिएटेड छ, त्यसमध्ये हाम्रो 5 जना स्टाफलाई कोभिड भयो, इन्क्लुडिङ 1 मेडिकल स्टाफ डक्टर। तर लकिली त्यो सबै डक्टर र स्टाफ राम्रो छन्, सकुशल छन्। र हामीले के भन्यौँ भने ग्रान्डीमा यो अब स्टाफहरूलाई र डक्टरलाई चाहिँ हामीले एनर्जाइज गर्ने, उनलाई मोटिभेट गर्ने भनेको कुरा कि उहाँहरूको उपचारमा लागेको खर्च अस्पतालले लास्ट ड्रप अफ पैसा भइन्छ, उपचार गर्ने, खानकीको व्यवस्था गर्ने, उनीहरूले चाहिँ घरमा जान दिएनन् भने उनीहरूको लागि होटल अथवा हस्पिटलकै बेडमा एडमिट गरेर टेक केयर गर्ने। तर यो गर्दाखेरि के देख्यो भनेदेखि हाम्रो इकोनोमिक इस्युबाट सर्भाइभ हुने देखिँदैन एज एन अर्गनाइजेसन। तर अर्को विकल्प पनि छैन, किनभने स्टाफको केयर गर्न सकेनौँ, उनलाई टाइमली स्यालेरी दिन सकेनौँ भने त हाम्रो अस्पतालले कोभिडको सेवा दिने कुरा त परै जाओस्, अब उनीहरूको केयर पनि हाम्रो लागि धेरै च्यालेन्जिङ हुन आउँछ। त्यसैले कोभिड एज अ डिजिज के छ भनेदेखि, यो चाहिँ नि मेडिकल डिजिज मात्र नभएर यो सोसियल च्यालेन्ज हो देशको लागि। कसैलाई पनि दोष दिने ठाउँ चाहिँ छैन, किनभने हामी गरिब देशै हौँ र हाम्रो रिसोर्सको आफ्नै खालको चाहिँ बोटल नेक छ। र चाहिँ नि अहिले जसरी प्राइभेट, जसरी गभर्मेन्ट इन्स्टिट्युसनलाई गाह्रो छ है, त्योभन्दा कम गाह्रो प्राइभेट इन्स्टिट्युसनलाई छ भन्न मिल्दैन।